बैंकहरूले सामाजिक सुरक्षा भत्ता दिनका लागि सहज नगर्दा ज्येष्ठ नागरिकहरूले दिनभर जसो लाइनमै बस्नु समस्या छ। जसले गर्दा सामाजिक सुरक्षा भत्ता वितरण गर्नका लागि सरकारवाला निकायले पहल गर्नुपर्ने आवश्यक देखिन्छ। ज्येष्ठ नागरिकको सम्मान गरौँ, सहभागिता बढाउँ, सँगसँगै रमाऊ भन्ने नारा त ज्येष्ठ नागरिक महोत्सव वा हक अधिकार विषयक कार्यक्रममा हामी सबैले भन्ने गरेका छौँ। तर सामाजिक सुरक्षा भत्ता लिनकै लागि ज्येष्ठ नागरिकलाई शास्ति हुने गरेको छ। स्थानीय सरकारले बैङ्क मार्फत प्रदान गर्दै आएको पैसामा पनि शास्ति बेहोर्नु परेको हो। सामाजिक सुरक्षा भत्ता लिँदा समस्या भोग्नेमा सुनसरी रामधुनी नगरपालिकाका ज्येष्ठ नागरिक पनि पर्दछन्। स्थानीय निर्वाचनका उम्मेद्वारहरूले घर घरमा ज्येष्ठ भत्ता पुर्याउने भन्दै आश्वासन दिए पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। भत्ता लिनका लागि अशक्त र अपाङ्ग ज्येष्ठ नागरिक पनि बैङ्कमा दिनभर लाइन बस्नुपर्ने बाध्यता कोही लट्ठी टेकेर मात्रै आएका छन्। बिचराहरू यहाँ बस्नु पनि सकेको छैन, उठेर हिँड्न पनि सकेको छैन। उभिँदा उभिँदा गरेर अहिले नसकेर दुई तिनजना बुढाहरू गएर तिनलाई कमसे कम हामी अलि उभिन सक्ने उभिँदा पनि तिनलाई चाहिँ लगेर पहिले हेरेर चाहिँ उनीहरूलाई त्यो गरेर पठाइदिए धेरै राम्रो हुन्थ्यो। सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता समयानुकूल बढाएर लैजानु जायज छ, तर बैङ्क मार्फत रकम दिने प्रणालीको विकाससँगै पाएक पर्ने ठाउँमा बैङ्क नहुनु, घन्टौँ लाइनमा बस्नु नै अहिलेको मुख्य समस्या हो। भत्ता वितरणलाई सहजता प्रदान गर्नुपर्ने ज्येष्ठ नागरिकको माग छ। बैङ्कमा इन्टरनेट नचल्ने, दिनभर लाइन लाग्नुपर्ने, पालिकाको सिफारिस जस्ता समस्या ज्येष्ठ नागरिकलाई समस्या देखाइने गरेको छ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्न दिन सरकारी निकायको दायित्व हो। स्थानीय सरकारले प्रतिबद्धता जनाउँदै आएको भए तापनि आश्वासन निराशमा परिणत भइरहेको छ। ब्याङ्कमा एउटा साथी लागेर लाइन लाग्नुपर्ने अवस्था छ। ब्याङ्कहरूले हाम्रो नेपाली ब्याङ्कसँग कुराहरू भइरहेछ, नेपाली ब्याङ्कले सहजीकरण त्यति मजाले नगरेको अवस्था छ। हामीले अब यो आर्थिक वर्ष 79-80 आर्थिक वर्षमा हामीले नगरसम्म पनि कुरा उठाइरहेछौँ। वृद्ध भत्ताहरू हामीले घर घरमा पनि कसरी सहज तरिकाले गर्न सकिन्छ, या त हामीले उहाँहरूको खाता जुन खुलेको छ अझै पनि उहाँहरूको वृद्धहरूले बुझ्न सकेको अवस्था छैन। जुन दिन हामीले वाडाले मिति तोकेको हुन्छ, नगरले मिति तोकेको हुन्छ, त्यो दिन मात्रै लाइन लागेर बस्ने अवस्था। अत सामाजिक न्यायका लागि ज्येष्ठ नागरिकको आवाजलाई सबैले सकारात्मक रूपमा लिनुपर्छ, अनि उनीहरूको समस्या समाधान गर्न सरकारी नियमकारी निकाय गम्भीर भएर लाग्नुपर्छ। सबैले ज्येष्ठ नागरिकको सम्मान र सेवा गर्न सिकाउ, आफू र समाजका नागरिकलाई पनि वृद्धहरूले गर्ने व्यवहार सम्मान र सेवामा लाग्ने वातावरण सिर्जना गर्नुपर्छ। विराट टेलिभिजनका लागि पारस सुवेदी सुनसरी।